राति 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सत्तारूढ नेकपाको केन्द्रीय कमिटी बैठक आजबाट सुरु। अध्यक्ष द्वय ओली र दाहालद्वारा राजनीतिक प्रतिवेदन पेश। सरकार विरुद्धको प्रचार डरलाग्दो तरिकाले अघि बढेको, प्रधानमन्त्री ओलीको गुनासो। सीमामा देखिएको विवाद वार्ता मार्फत समाधान गर्ने प्रतिबद्धता। नेपाल वायु सेवा निगमलाई दिएको कर्जा जोखिममा नरहेको अर्थमन्त्रीको स्पष्ट उक्ति। भुक्तानी प्रक्रिया सुरु भइसकेको जानकारी। चीनद्वारा कोरोना भाइरसको उपचार गर्ने पहिलो अस्पताल निर्माण। 2 दिनमै 1000 शैयाको अस्पताल निर्माण गरी सेवा समेत सञ्चालनमा। र शहीद स्मारक डिभिजन लिगमा मनाङमर स्याङ्दीको सहजित। सङ्कटा 3-0 गोल अन्तरले पराजित। अब पूरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको महाधिवेशन 2077 चैत अन्तिममा गर्ने प्रस्ताव केन्द्रीय कमिटी बैठकमा पेश भएको छ। बुधबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले प्रस्तुत गरेको राजनैतिक प्रतिवेदनमा महाधिवेशनको मिति प्रस्ताव गरिएको हो। नेकपाको महाधिवेशन 2077 चैत 25 गतेदेखि 30 गतेसम्म गर्ने गरी केन्द्रीय कमिटी बैठकमा प्रस्ताव पेश भएको छ। त्यसअघि आगामी भदौदेखि मङ्सिरसम्ममा सबै स्थानीय तह र प्रदेशका अधिवेशन सम्पन्न गर्ने प्रस्ताव समेत पेश भएको छ। नेकपाको अब हुने महाधिवेशन कतियौं हुने खुलाइएको छैन। यसअघि तत्कालीन नेकपा एमाले नवौं महाधिवेशन गरेको थियो भने तत्कालीन माओवादीले 7 महाधिवेशन गरेको थियो। महाधिवेशन र अधिवेशनहरू अघि पार्टीले देशव्यापी विशेष अभियान सञ्चालन गर्ने भएको छ। सो अभियानका क्रममा पार्टी र सरकारको पक्षमा जनमत निर्माण गर्ने राजनीतिक प्रतिवेदनमा उल्लेख छ। 13 महिनापछि बसेको केन्द्रीय कमिटी बैठकले पार्टीभित्र देखिएका सामान्य मतभेदलाई टुङ्ग्याई अग्रगामी छलाङ लिने केन्द्रीय सदस्यहरूको आशा छ। सम्पूर्ण कार्यकर्ता पङ्क्तिलाई परिचालन गर्ने व्यवस्थित योजनाले निर्माण गर्नेछ र कमसेकम 3 महिनाको सङ्गठन परिचालनका योजनासहित अध्यक्ष कमरेडको राजनीतिक प्रतिवेदन र महासचिव कमरेडको सङ्गठन प्रतिवेदनले यसलाई समेटेको छ। यो दौरानमा विवादमा पार्न खोजेका कतिपय अस्पष्ट भएका विषयहरू, चाहे त्यो एमसिसीको विषय होस्, चाहे त्यो लिम्पियाद्वारा कालापानीको सवालका विषय हुन्, चाहे यति होल्डिङ्स लगायतका कतिपय सेक्टरलाई जग्गा जमिन दिएको आदि इत्यादि कुराहरू छन्, यो बारेमा यसले एउटा स्पष्ट धारणा बनाउनेछ र मुलुकको दिशानिर्देशले यसले अगाडि बढाउनेछ। जारी केन्द्रीय कमिटी बैठकले विवादित मुद्दाहरूलाई टुङ्ग्याएर पार्टीलाई एकढिक्का बनाएर अगाडि बढ्नुपर्ने केन्द्रीय सदस्यहरूको भनाइ छ। पछिल्लो समय पार्टीमा महिला सहभागितालाई समानताका आधारमा लैजान नेकपा प्रतिबद्ध हुनुपर्ने निवर्तमान उपसभामुख एवं केन्द्रीय सदस्य डाक्टर शिवमाया दुम्बा हाङफेको भनाइ छ। होइन, पार्टीले पनि के भनिरहेको छ त भन्दाखेरि महिला सहभागिताको बारेमा पार्टीले बोलेको छ र उसले आफ्नै विधानमा पनि महिला सहभागितामा वृद्धि गर्नुपर्छ भनेर 33% महिलाहरूको सहभागिताको कुरा उसले उठाएको छ र दल दर्ता ऐनमा पनि त्यो कुरा उठाइएको छ र संविधानमा पनि 33% महिलाहरूको सहभागिताको बारेमा कुरा उठाइएको छ। त्यो कुरालाई कार्यान्वयन गर्नको निम्ति नेकपा पनि एकदम सजग छ, सचेत छ, त्यो कार्यान्वयन गर्छु भन्ने नै हो र त्यो विषयमा पनि अब हामीले कसरी सहज ढङ्गले यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। त्यो विषय चाहिँ बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा पार्टीभित्र गुट रहेको अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालले सार्वजनिक गर्नुभएको छ। बैठकमा अध्यक्ष द्वय ओली र दाहालले संयुक्त रूपमा प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा एकीकरणको पूर्णतामा केही ढिलाइ भएकाले गुट मौलाउने अवसर पाएको उल्लेख गरिएको छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ खेमबम, काठमाडौँ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डरलाग्दो ढङ्गले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो गर्नुभएको छ। बुधबार राजधानीमा नेकपाको दोस्रो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार विरुद्धको प्रचार आक्रमण अघि बढेको गुनासो गर्नुभयो। उहाँले सरकार विरुद्ध प्रचार युद्ध मात्र नभई आक्रमण नै डरलाग्दो गरी छेडिएको समेत बताउनुभयो। लामो सम्बोधनको अधिकांश समय सरकारका कामको प्रतिरक्षामा खर्चिनुभएका ओलीले वैचारिक आग्रह पूर्वाग्रहबाट सरकारको लोकतन्त्रप्रतिको निष्ठामाथि प्रश्न उठाउने गरिएको दावी गर्नुभयो। लोकतन्त्रप्रति हाम्रो निष्ठाको सवालमा प्रश्न उठाउने गरिएको छ। आज होला
हाम्रो पार्टीको नामको कारणले प्रतिमा वैचारिक पूर्वाग्रह पनि हो, त्यो पनि हो, तर हामी वैचारिक आग्रह पूर्वाग्रहका कुराभन्दा माथि उठ्यौँ। कालापानी, लिपियाधुरा, लिपुलेक लगायतका क्षेत्रमा सीमा विवाद देखिएको भन्दै उहाँले वार्ता मार्फत समस्या समाधान गर्ने विश्वासका साथ सरकारले भारतसँग छलफल अघि बढाएको स्पष्ट पार्नुभयो। ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई इन्डो पेसिफिक रणनीतिसँग जोड्नु आवश्यक नरहेको बताउनु भएको छ। नेपालको सार्वभौम सत्ता र स्वाधीनतालाई एमसिसीले कुनै पनि असर नपार्ने र नेपाललाई होच्याउने अपमान गर्ने कुरा सम्झौतामा नभएकाले यसबारे स्पष्ट हुन पनि केन्द्रीय सदस्यहरूलाई आग्रह गर्नुभयो। यो कुनै अर्को कुरासँग लिङ्क छैन। हामीले जुन सम्झौता गरेका छौँ त्यही सम्झौतासँग मात्रै यो सम्बन्धित हो। यो 5 वर्षभित्र कार्यक्रम पुरा गरिसक्नुपर्छ र 5 वर्षभित्र पुरा गरिसकेर पुरा भएन भने रकम ती भित्रै छुट्छ। वर्तमान सरकारले कुनै भ्रष्टाचार नगरेको भन्दै उहाँले यतिलाई लिजमा दिने काममा पनि सरकारले कुनै गल्ती नगरेको दोहोर्याउनु भयो। आग्रह गर्न चाहन्छु, सरकारले कुनै गल्ती गरेको छैन, सरकारलाई गल्ती गर्नुपर्ने पनि छैन। म कमलोरलाई भन्न चाहन्छु, अहिलेको सरकार कुनै भ्रष्टाचारका पछाडि, पैसाका पछाडि, त्यसका पछाडि कुद्दैन। र मैले भनेको छु, भ्रष्टाचार गर्दिनँ र गर्न पुग्दिनँ। भ्रष्टाचार गरेर देश अगाडि बढ्दैन। मैले अहिले डाटाहरू तथ्याङ्कहरू अगाडि बढाएँ। नेपालको इतिहासमा पहिले कहिल्यै भन्दा अहिले हामीसँग अनुकूल वातावरण छ, किनभने हामीसँग लगभग 2/3 सरकार छ। नारायण हिटी अगाडिको जग्गा व्यापारिक प्रयोजनका लागि लिजमा दिनुहुन्थ्यो कि हुँदैन थियो भन्ने बहसको विषय हुन सक्ला, तर सरकारले दिने लिति लिइसकेकाले ती जग्गा लिजमा दिने काम भएको प्रधानमन्त्री ओलीको स्पष्टोक्ति थियो। राधिका गेलाल, काठमाडौँ। यसैबीच आज हामीले जनताको अभिव्यक्तिमा 13 महिनापछि बसेको सत्तारूढ नेकपाको केन्द्रीय कमिटी बैठकबारे नेताहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई। पहिलो बैठक चाहिँ संक्षिप्त रूपमा बसेको हुनाले यो बैठक विषयवस्तुका हिसाबले, छलफलका हिसाबले यसबिचमा गरेका कामहरूको समीक्षा गर्ने र पार्टीलाई एकताबद्ध ढङ्गले नै अगाडि बढाउने हिसाबले राजनीतिक प्रतिवेदन स्थायी कमिटीमा पनि छलफल भएको छ। स्थायी कमिटीबाट सचिवालयले पनि त्यसलाई, स्थायी कमिटीका नेताहरूले दिनुभएका सुझावहरूलाई पनि सङ्कलन गरेर अहिले राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटीका समक्ष पेस भएको छ। यो केन्द्रीय कमिटीको बैठकले करिब 8 लाख पार्टी सदस्य छ हाम्रो, 8 लाख जति पार्टी सदस्य र सम्पूर्ण कमिटीहरू र सिङ्गो यो नेकपा परिवार जुन बनेको छ, यो परिवारलाई अब परिचालन गर्ने योजना हामी बनाउँछौँ। यहाँखेरि चाहिँ दुईवटा यत्रो ठुल्ठुलो पार्टीको एकीकरणपछि त्यसभित्रका धेरै कुराहरू मिलाउनु पर्ने आवश्यकताले नै यो खालको ढिलाइ भएकोले अब यो केन्द्रीय कमिटी किन लम्बियो भन्ने खालका प्रश्न पनि छन्। तर यो लम्बिनुमा अरू कुनै कारण छैन, यो आन्तरिक तयारीको कारणले मात्रै हो र अहिले चाहिँ बैठक सुरु भएको छ। यो बैठकले अहिले हाम्रो अब पार्टी सरकारमा पनि छ भन्ने 2/3 मत लिएर र सँगसँगै पार्टीका नीति नियमहरू निर्माण गर्ने कुरामा पनि अब नेता हाम्रो सचिवालय लगायत थाहेको धेरै कुरा गरिसके टुङ्गिसकेका छ। अब 2 पार्टीको एकता प्रक्रियामा अलिकति ढिलो भएको छ। त्यो ढिलो हुनुपर्ने कारण पनि कुनै राजनीतिक नभइकन प्राविधिक रूपमा मात्रै लिएको छु, किनकि 2 ठुला ठुला पार्टीहरू एक भइसकेपछि केन्द्र कमिटीदेखि लिएर तल टोल कमिटीसम्म समायोजन गर्नुपर्ने, मिलाउनु पर्ने, जसको कारणले यो ढिलो भएको हो। र यसको यसपालि यो केन्द्र कमिटीबाट पार्टीले विगतमा गरेका जुन महत्त्वपूर्ण निर्णयहरू छ, त्यो निर्णयहरूको जानकारीको सँगसँगै यहाँबाट अनुमोदन हुन्छ र त्यो अनुमोदन भइसकेपछि स्वाभाविक छ। दुई
दिगो विकास लक्ष्य कार्यान्वयनमा भएका गतिविधि सम्बन्धमा दिगो विकास समितिले अनुगमन गर्ने भएको छ। समितिले दिगो विकासका लक्ष्य कार्यान्वयनको अनुगमनका लागि परीक्षण सूचीको संक्षिप्त विवरण समेत तयार पारेको छ। दिगो विकास लक्ष्य कार्यान्वयनमा संसद र संसदीय समितिको भूमिकाबारे तयार गरिएको परीक्षण सूचीमा विद्यमान गरिबी अन्त्यका लागि वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट र स्रोत विनियोजनको सूचक महत्त्वपूर्ण हुने बताइएको छ। उक्त सूचक पूरा गर्नका लागि संसदीय निगरानी आवश्यक रहेको विज्ञहरूको भनाइ छ। अब पहिलो दिगो विकास लक्ष्य एक हरेक क्षेत्रमा विद्यमान सबै प्रकारको गरिबीको अन्त्य गर्ने भनेको छ। यसको लागि हामीले बनाएको नमुनामा चाहिँ खास गरेर विकासको लक्ष्यमा गरिबी निवारणका लागि नेपाल सरकारले निर्धारण गरेको विकासका लक्ष्य के हुन् भन्ने बारेमा जुन दिगो विकाससँग जोडिएर आएको छ, 15 योजनामा आएको छ, दीर्घकालीन विकास लक्ष्यमा यो जोडिएको छ। यसका सूचकहरू अर्को चाहिँ दिगो विकास लक्ष्य नेपाल सरकारको मार्गचित्र, आवधिक योजना र संस्थाका संरचना, यति नै मुख्य विकासका लक्ष्यहरू देखिएको छ। यसका सूचकहरूमा वार्षिक नीति तथा कार्यक्रम आउँदाखेरि म दिगो विकासको लेन्सबाट हेर्दाखेरि त कहाँ कुरा गर्नु सकेको छ त यी पर्सपेक्टिभबाट त्यो हेर्नु पर्नेछ। भोकमरीबाट उन्मुक्तिका लागि न्यून पोषित जनसङ्ख्या, विश्वव्यापी खाद्य सुरक्षा सूचाङ्क, जमिनको उत्पादकत्व, बिउ बिजन संरक्षण र कृषि क्षेत्रमा बजेटको प्रतिशतलाई मुख्य सूचकका रूपमा राखिएको छ। राष्ट्रिय योजना आयोगका सदस्य मिनबहादुर शाहीले सांसदहरूलाई 15 योजना राम्ररी अध्ययन गर्न सुझाव दिनुभएको छ। एडिजी भन्दा पहिले 15 योजना पढ्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुहुँदै उहाँले एक महिनाभित्र सुझाव पेश गर्न पनि आग्रह गर्नुभएको छ। कुन कुन लक्ष्यहरू हामीले निर्धारण गरेका थियौँ, कस्तो खालको रणनीतिहरू हामी लिएका थियौँ, कस्तो खालको वर्किङ पोलिसी हामीले निर्धारण गरेका थियौँ भन्ने कुरा अब हाम्रो राष्ट्रिय योजना त छँदैछ, त्यो प्रदेशसँग पनि अलाइन हुने गरी स्थानीय तहले आवधिक योजनाहरू बनाउनुपर्छ भनेर हामीले प्रदेश समन्वय परिषद बैठकहरू लगायतका प्रदेशसँग हुने जति पनि छलफलहरू छन् त्यसमा योजना आयोगका तर्फबाट जाने साथीहरूले प्रष्ट कुरा राख्नु भएको छ। संसदको दिगो विकास तथा सुशासन समितिमा प्रस्तुत परीक्षण सूचीमा उल्लेखित सूचकहरू पूरा गर्न खाद्य असुरक्षा, खाद्य पदार्थको मूल्य सूची, खाद्यान्न डिपोहरूको अनुगमन तथा मूल्याङ्कन गर्नुपर्ने र कानुनी संरचना, नीतिगत र प्रक्रियागत सुधार र संसदीय सुझाव निर्देशनका सवालमा संसदीय निगरानी हुनुपर्ने परीक्षण सूचीमा उल्लेख गरिएको छ। कोरोना भाइरसको संक्रमणबारे सतर्क हुन सुझाइरहँदा सरकारले विपत्तिको तयारी अघि बढाएको छ, तर सचेतना कार्यक्रमलाई कम प्राथमिकतामा राख्दा भ्रमण वर्ष समेत प्रभावित हुने देखिएको छ। नोभेल कोरोना भाइरसको जोखिमले भ्रमण वर्षलाई असर नपुर्याओस् भन्ने उद्देश्यले सरकारले चौतर्फी अभ्यास गरेको देखिन्छ। केही दिन अघि पर्यटन मन्त्री योगेश भट्टराईको निर्देशन समेत आएको थियो। नेपाल अहिले पनि हरेक हिसाबले सुरक्षित गन्तव्य छ भन्ने कुरा यो कोरोना भाइरसको सन्दर्भमा पनि त्यो सन्देश बाहिर दिनुपर्छ। त्यसको निम्ति मूलभूत हिसाबले नेपाल प्रवेश गर्ने नाकाहरूमा हाम्रो उच्च सतर्कता, आवश्यक कारवाहीहरू त्यहाँबाटै सुरु हुन्छ। कोरोनाबारे सरकारको तर्फबाट दुईजनालाई मात्रै प्रवक्ताको रूपमा सञ्चार माध्यमसँग पहुँच दिनुलाई पनि सतर्कता नै मान्न सकिन्छ। नेपालमा 3 जनामा यो संक्रमण देखिँदा सबै हब हस्पिटलहरूलाई परीक्षणका लागि तयारी अवस्थामा राखिएको जानकारी गराइएको थियो स्वास्थ्य मन्त्रालयबाट। हामीले सरकारी गैर सरकारीहरूलाई तपाईँहरूको अवस्था के छ, भोलि हुन सक्ने के हो भने अब प्रिपेयर फर द वर्स भन्छ कि त्यो हामीले चाहेका छैनौँ, त्यो होला जस्तो पनि लाग्दैन, तर चाहिँ हामी तयारीमा बस्नुपर्छ, त्यसको लागि हामी छौँ। यो 2 नम्बरमा अस्पताल हो र अस्पतालले आफ्नो तयारी गर्नुपर्छ। तर पर्यटक भित्रिने मुख्य नाका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भने उत्ति बलियो तयारी देखिँदैन। विमानस्थलमा देखिएको हेल्थ डेस्कमा सामान्य ज्वरो, प्रेसर आदि जाँच्ने मेसिनबाहेक अन्य उपकरण छैनन्। टेकुस्थित राष्ट्रिय प्रयोगशालामा समेत स्याम्पल परीक्षणका लागि आवश्यक सामग्री पर्याप्त छैनन्। नोभेल कोरोना मौसमी भाइरल जस्तै संक्रमण हो। रोग प्रतिरोधात्मक क्षमता बलियो हुने व्यक्तिमा यसले असर पुर्याउने सम्भावना न्यून हुने विशेषज्ञहरू बताइरहेका छन्। अहिलेको यो किनभने प्राविधिक उसले चाहिँ यो डाटाले चाहिँ त्यस्तो डराउनु पनि आतिनु पर्ने देख्दैन। म अहिले पनि यही भन्दैछु, पहिला पनि मैले यही भनिरहेको हो, किन भन्दाखेरि यो तथ्याङ्कले नै बोल्ने हो हरेक कुराहरू, तर फेरि पनि हामी चाहिँ अतिनु पर्ने डराउनु पर्ने भन्ने चाहिँ त्यस्तो केही पनि छैन।
तर सरकारले भने कोरोना सतर्कतालाई प्रचार प्रसार भन्दा लुकाउने विषय बनाएको देखिन्छ। सरकारको यस्तो नीतिले पर्यटन वर्ष 2020 फाइदा भन्दा आम नेपालीको स्वास्थ्यलाई बेफाइदा बढी पुर्याउने देखिन्छ। जनता टेलिभिजनका लागि अस्मिता रिजालको रिपोर्ट। नेपालका लागि भारतीय कार्यवाहक राजदूत डाक्टर अजय कुमारले नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गर्नु भएको छ। कार्यवाहक राजदूत कुमारले आज सभामुखको कार्यकक्षमै पुगेर शिष्टाचार भेटघाट गर्नुभएको हो। भेटका क्रममा कुमारले बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको छ। उहाँले सभामुख सापकोटालाई नेपाल भारत सम्बन्ध विभिन्न आयामहरू संग्रहित पुस्तक पनि उपहार दिनुभएको छ। नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले उमेर हदका कारण अवकाश पाएपछि नयाँ राजदूत नियुक्ति भएका छैनन्। यद्यपि भारत सरकारले नेपालका लागि नयाँ राजदूतमा विनय मोहन क्वात्राको नाम सिफारिस गरेको छ। यसअघि नेपालका लागि चिनियाँ राजदूत हौ यान्छीले सभामुख सापकोटासँग भेट गरी सफल कार्यकालको शुभकामना दिनुभएको थियो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरका छोरा केशर शमशेर जबराका निजी पुस्तकहरू राखेर केशर पुस्तकालय सञ्चालन गरिएको थियो। 2072 सालको भूकम्पले केशर महल क्षतिग्रस्त भएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सो भवनको प्रबलीकरण थालेको हो। 2076 माघदेखि सुरु भएको प्रबलीकरणको कार्य 1.5 वर्षमा सम्पन्न गर्ने लक्ष्य लिएको छ। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको केशर पुस्तकालय पुरानै भवनमा सञ्चालन भइरहेको थियो। पुनर्निर्माणको टुङ्गो नभएको पुस्तकालयको 2076 सालमा बल्ल प्रबलीकरणको काम सुरु भएको छ। करिब 65,000 पुस्तकहरू रहेको पुस्तकालयको पुस्तक राख्ने ठाउँ नहुँदा पुरानै भवनभित्र पुस्तक राखेरै प्रबलीकरणको कार्य सुरु गरिएको छ। केशर पुस्तकालयको जुन एउटा भूकम्पपछिको पुनर्निर्माण हुनुपर्ने थियो, त्यो केही माने टेक्निकली केही प्रशासनिक उले गर्दा नियम सङ्गतको कारणले गर्दा केही ढिलाइ चाहिँ भएको पक्कै पनि हो। त्यो केशर महलको मूल बिल्डिङबाट यसले चाहिँ यो के भन्छ प्रिभाको बिल्डिङमा हामी सरेर, किनभने जनताको पनि सेवा चाहिँ पूर्ण रूपमा नभए पनि कमसेकम यो ठोस आफूले जति सकिन्छ त्यति सेवा दिनुपर्छ भनेर हामी सेवा प्रदान गर्न तत्पर गरेर राखिरहेछौँ। पुस्तकालयको भवन प्रबलीकरण गर्ने भएपछि नजिकै प्रिफाइभको टहरा बनाई पुस्तकालयका केही शाखाका पुस्तक तथा पत्र पत्रिकालाई सारिएको छ। टहराले पनि नपुग्ने भएपछि अर्को नयाँ टहरा निर्माण गरिँदैछ। पुस्तकहरू सबै राख्न नसक्दा र क्रमबद्ध नहुँदा पाठकहरूलाई पुस्तक भेटाउन र चाहेको पुस्तक पढ्न असहज भएको छ। अनि पढ्नको लागि चाहिँ पहिलाभन्दा धेरै नै असुविधा, अनि भवन पनि रिकन्स्ट्रक्सन हुन लागिरहेको अवस्थामा चाहिँ आफूले चाहेको बुकहरू फेला पार्न मुस्किल पर्ने, अनि खोजेको बुक छ भए पनि घन्टौँसम्म खोज्नुपर्ने, 2-3 दिन लगाएर खोज्नुपर्ने अवस्था अहिले छ। र अहिले त्यहाँको केही बुकहरू नयाँ व्यवस्था गरेको बुकहरू यता बिल्डिङमा ल्याएरछ, अनि केही पुरानो केशर महलको पुरानो केशर शमशेरले नै व्यवस्था गरेको किताबहरू चाहिँ त्यही नै छ अहिले। प्रबलीकरण गर्न करिब 1.5 वर्ष लाग्ने भनिएको केशर पुस्तकालयको पुस्तक स्थानान्तरणमा भवनको अभाव हुँदा पाठकहरूलाई समस्या परेको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ नम्रता बानिया, केशर महल, काठमाडौँ। शहीद सप्ताहका अवसरमा शहीदहरू गंगालाल श्रेष्ठ र दशरथ चन्दको शालिक अनावरण गरिएको छ। शोभा भगवती विष्णुमती नदी किनारमा निर्माण गरिएका शालिकहरूको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले अनावरण गर्नुभएको हो। शालिक अनावरण गर्दै मेयर साक्यले उहाँहरूले गरेको योगदान आगामी पुस्तासम्म जस्ताको तस्तै पुर्याउन शालिक निर्माण गरिएको बताउनुभयो। प्रमुख साक्यले शहीद सप्ताहको अवसरमा शहीद गंगालाल हृदय केन्द्रमा अक्सिजन प्लान्ट निर्माणका लागि 3 करोडको सम्झौता गरिएको पनि बताउनुभयो। त्यहाँ 3 करोडको हामीले एउटा साझेदार गरेका छौँ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा अहिले पनि अक्सिजन प्लान्ट छैन। उहाँहरूको माग अनुसार काठमाडौँ महानगरपालिकाले नगरसभाले निर्णय गरेर 3 करोडको बजेट विनियोजन गरेका थियौँ भने आज हामीले 2-पक्षीय सम्झौता गरेका छौँ। त्यो अक्सिजन प्लान्ट खरिद गरेर लाग्ने सम्पूर्ण खर्च काठमाडौँ महानगरपालिकाले बिहोर्ने भनेर हामीले सम्झौता गरेर आएका छौँ। 1997 साल माघ 15 गते चन्द्र श्रेष्ठलाई
शोभा भगवतीमा मृत्युदण्ड दिएको थियो। म मेरो राष्ट्र बनाउँछु मात्र एक रुपियाँले राष्ट्रव्यापी अभियान घोषणा भएको छ। हाम्रो नेपाल राष्ट्रव्यापी अभियानले आज मधेस मिडिया हाउसमा पत्रकार सम्मेलन गरी म मेरो राष्ट्र बनाउँछु मात्र एक रुपियाँले राष्ट्रव्यापी अभियान घोषणा गरिएको हो। अभियन्ता नरेन्द्र देउजाले विदेशीको अनुदानभन्दा 3.25 करोड नेपाली आफैले मात्र एक रुपियाँ दिएर आफ्नो देश बनाउन सकिने तर्क गर्नुभएको छ। मुलुक जटिल अवस्थामा गुज्रेको अवस्थामा आज देश विखण्डन बनाउने लागेको अवस्थामा हामीले हाम्रो देश बनाउन सक्छौँ मात्र एक रुपियाँ अभियान अगाडि बढाइरहेको अवस्था हो। आज हेर्नुहोस् एमसिसीको कुरा आइरहेको छ, मुलुकलाई एमसिसी विरुद्ध यदि नेपाली जनताहरूले एमसिसी चाहिँदैन नेपालमा भन्ने हो भने हामी मात्र एक रुपियाँले यो देश बनाउन सक्छौँ भनेर हामी अगाडि बढिरहेको पनि अवस्था हो। अमेरिकी सरकारको एमसिसी योजनाको कडा रूपमा विरोध गर्दै देउजाले नेपालमा विदेशीहरूको चलखेल बढिरहेकोले देशलाई विखण्डनतिर लान लागेको आरोप लगाउनुभयो। सुर्खेतको वीरेन्द्रनगरमा मंगलबार टिप्परले खिच्दा एकजनाको मृत्यु भयो। 20 वर्षीय केशर सिंहको मृत्युपछि वीरेन्द्रनगर तनावग्रस्त बन्यो। स्थिति नियन्त्रण लिन प्रशासनले कर्फ्यू नै लगाउनु पर्यो। मंगलबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 3 स्थित गौतम चोकमा VE-1-2242 नम्बरको ट्रिपरले VE-1-2178 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा एक युवकको मृत्यु भयो। ट्रिपरको ठक्करले कालीकोट महाबाई गाउँपालिका 3 सिमखेत घर भई वीरेन्द्रनगर बस्दै आएका 20 वर्षीय केशर सिंहको मृत्यु भएको हो। पछिल्लो समय हरेक दिन ट्रिपर आतंक बढिरहेको छ। आखिर किन बढिरहेको छ त ट्रिपर आतंक? दुर्घटना त यो आर्थिक वर्ष र पहिलो आर्थिक वर्षको तुलना गर्दा मृत्यु हुने संख्यामा चाहिँ पहिलो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष कम नै देखिएको अवस्था छ। तर अहिले जति पनि ज्यान गुमाउनु भएको छ, पक्कै पनि एकजनाले ज्यान गुमाउनु भए पनि नराम्रै कुरा हो, तर पहिलेको तुलना डाटा हेर्ने हो भने ज्यान गुमाउनेको तुलना चाहिँ कम छ फोहोरको भन्दा अहिलेसम्मको स्थिति हेर्दाखेरि। पछिल्लो 2 वर्ष यताको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 2075-76 645 दुर्घटना ट्रिपरका कारण भएका थिए। यस्तै चालु आर्थिक वर्ष 2076-77 400 भन्दा बढी ट्रिपर दुर्घटना भइसकेको छ। कानुन कमजोर भएका कारण पनि ट्रिपर दुर्घटना बढेको आवाज उठिरहेको छ। तर चालकको मुख्य कमजोरीका कारण दुर्घटना बढ्ने गरेको ट्राफिक प्रहरीको भनाइ छ। कानुन मात्रै होइन, यसमा हामी चालक, हामी यात्रु, हामी सडक प्रयोगकर्ता कति सजग छौँ, कति हामी सवारी नियम पालना गर्छौँ, हामी कति त्यो सवारी नियम चाहिँ आफ्नै लागि हो भनेर त्यसलाई ध्यान दिन्छौँ, त्यसमा पनि भर पर्छ। कानुनी कुराहरू त छ, अहिले प्रचलित कानुन अनुसार जन्मकैसम्मकै सजाय त छ नि त। जान जाने कसैले ठोकाएर माऱ्यो भने, मनसाय राखेर ठोकाएर माऱ्यो भने सवारी साधनले उसलाई जन्मकैद हुन्छ। पछिल्लो समय बढिरहेका ट्रिपर दुर्घटनाले धेरैको घरबार उजाडेको छ। ट्रिपर आतंकमा सरकारको चाँडोभन्दा चाँडो ध्यान जान जरुरी देखिन्छ। रूपक कुलालको रिपोर्ट। लमजुङको सुन्दरबजार नगरपालिकाको प्रशासकीय भवन निर्माणको विषयमा पुनः विवाद देखिएको छ। निर्माण कार्य सुरु भइसकेपछि पनि दोस्रो पटक सर्वोच्च अदालतमा मुद्दा परेपछि भवन निर्माणको विषयमा विवाद भएको हो। लमजुङको सुन्दर बजार नगरपालिकाको प्रशासकीय भवन निर्माणका विषयमा पुनः विवाद भएको छ। नगरपालिकाको आफ्नै स्वामित्वको जग्गामा भवन निर्माण कार्य समेत सुरु भइसकेको अवस्थामा दोस्रो पटक सर्वोच्चमा रिट दायर भएपछि निर्माण कार्य रोकिएको हो। तर रोकिएको निर्माण कार्यलाई अविलम्ब सुरु गर्न स्थानीयले दबाब दिएका छन्। हामीले यहाँ उपलब्ध गराएको बाटोभन्दा बाहेक 7 रो पनि एकाना जग्गा छ र हामीले उपलब्ध गराएको हामीले निस्वार्थ, हामीले कुनै द्वेष भाव नराखिकन हामीले जग्गा उपलब्ध गराएको र यहाँ पटक पटक हामीलाई चाहिँ दुःख दिने काम र यहाँ कुनै पनि कहीँबाट पनि यो काम रोक्नु भन्ने आदेश नआएको हुँदा यहाँ ठेकेदारलाई समेत पटक पटक अवरोध गरेको कारणले हामीले उपलब्ध गराएको जग्गामा निस्वार्थ रूपमा भवन बन्नुपर्छ र सम्पन्न हुनुपर्छ, 1700 जानुपर्छ भनेर हामीले विवाद गरेको भए हुन्थ्यो। त हामी विवाद नगरिकन यहाँ बन्न लागेको कुरामा हामी सहमत छौँ, सर्वसाधारण सबै सहमत छ। यहाँ नेताहरू नै जो विकास कर्ममा लाग्नुपर्ने हो उनीहरू नै विवाद निकालेर त्यो वा त्यो रूपमा चाहिँ ग्रुपहरू खडा गरेर बन्न लागेको चाहिँ संरचनालाई चाहिँ अब्स्ट्याकल खडा गर्ने, होइन त्यो बन्न नदिने,
यस्ता किसिम कुराहरू गर्नु यो असाध्यै लज्जास्पद कुरा छ। नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि आवश्यक जग्गा स्थानीयबाट निशुल्क उपलब्ध भएको थियो। भवन निर्माणको विषयमा सम्बन्धित स्थानीय तहलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा मुद्दा परेको थियो, तर सर्वोच्चले सो मुद्दालाई खारेज गरेपछि भवन निर्माण कार्य सुरु भएको थियो। स्थानीय नागरिकहरूमा विवाद सिर्जना भएपछि दोहोरो वार्ता र सर्वोच्चको आदेश बमोजिम मात्रै निर्माण कार्यलाई अघि बढाउने नगरपालिकाले जनाएको छ। एउटा हकमा कुरा राख्दा सम्मानित अदालतले सोही विषयवस्तु खारेज गरेको विषय हो, रिट खारेज गरेको विषय हो। सङ्घीय सरकारको मन्त्रीज्यूले पनि लिखित जवाब लाउनु भएको छ, सचिवज्यूले पनि लिखित जवाब लाउनु भएको छ, नगरपालिकाको तर्फबाट मैले पनि लिखित जवाब लगाइसकेको अवस्था छ। तर अदालतमा के भएको छैन त भन्दा सुनवाई भएको छ। मुक्सी 27 गते कतिलाई सुनवाई हुने, पहिलो सुनवाई हुनुपर्छ भन्ने थियो। भवन निर्माणको काम रोक्न केही सीमित व्यक्तिहरूको समूहले अवरोध गरिरहेको भन्दै त्यस्ता गतिविधिहरू समग्र सुन्दर बजारवासीको हित विरुद्ध भएको स्थानीयको आरोप छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि शक्तिको प्रतीक। कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घले आयोजना गर्दै आएको 26 संस्करणको सूचना प्रविधि सम्बन्धी प्रदर्शनी क्यान इन्फोटेक 2020 फागुन 2 7 काठमाडौँको भिरकुटी मण्डपमा हुने भएको छ। क्यानले काठमाडौँमा बुधबार पत्रकार सम्मेलन गरी इन्फोटेकको तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। 174 स्टल रहने प्रदर्शनीको 80% स्टल बुकिङ सकिसकेको क्यानले जनाएको छ। ब्रेन डिजिट आइटी सोलुसन क्यान इन्फोटेक 2020 डिजिटल पार्टनर रहेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालय, सूचना प्रविधि विभाग, नेपाल दूरसञ्चार प्राधिकरण, नेपाल टेलिकम, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल मोबाइल डिस्ट्रिब्युटर्स एसोसिएसन, एसोसिएसन अफ इन्जिनियरिङ कलेज लगायतको सहयोगमा प्रदर्शनी हुन लागेको हो। त्यसै गरी अन्तर्राष्ट्रिय संस्था असोसियो र बिट्साको पनि सहयोग रहेको प्रदर्शनीको विशेषता इनोभेसन एक्सपोजर रहनेछ। प्रदर्शनीमा इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थाले आफ्ना नयाँ प्रोडक्टहरू र आइडियाको प्रदर्शनी गर्नेछन्। स्टार्टअप र इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थाले आफ्नो नयाँ प्रोडक्टहरू र आइडियाको प्रदर्शनी गर्नेछन्। क्यान महासङ्घले यसका निम्ति सार्वजनिक सूचना निकालेरै स्टार्टअप र इनोभेसनसँग सम्बन्धित व्यक्ति वा संस्थालाई सहभागी हुन आह्वान गरेको छ। सूचना प्रविधि तथा इन्जिनियरिङका विद्यार्थीहरूको क्षमता विकास गर्नु, उनीहरूको आइडियालाई प्लेटफर्म प्रदान गर्नु, इनोभेटिभ आइडियालाई व्यवसायमा बदल्न मद्दत गर्नु र व्यवहार उपयोगी शिक्षामा योगदान गर्नु पनि प्रदर्शनीको उद्देश्य रहने बताइएको छ। रोबोट र ड्रोनबाट गरिने प्रदर्शनीको उद्घाटन पनि सूचना प्रविधि मेलाको विशेष आकर्षण रहने आयोजकले जनाएको छ। यसपटकको क्यान इन्फोटेकमा विभिन्न अन्तर्राष्ट्रिय मोबाइल कम्पनीहरूले आफ्ना ब्रान्ड तथा उत्पादनको प्रदर्शनी तथा आकर्षक छुटमा बिक्री समेत गर्नेछन्। अपरेटिङ सिस्टम सफ्टवेयर, नेटवर्किङ सोलुसन, मोबाइल फोन तथा सोलुसन, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स, सेक्युरिटी सोलुसन, सोलार पावर सिस्टम, इन्भर्टर, युपिएस, ल्यापटप तथा डेस्कटप कम्प्युटर, प्रिन्टर, पावर सिस्टम, कम्प्युटर एसेसरिज, एन्टिभाइरस सफ्टवेयर, ब्याङ्किङ सोलुसन, सिसिटिभी र हार्ड डिस्क जस्ता उत्पादनहरू पनि प्रदर्शनीमा राखिनेछन्। यो वर्ष क्यान इन्फोटेक उपत्यका बाहिर पनि 8 स्थानमा आयोजना गर्ने आयोजकले जनाएको छ। जापानी रबर कम्पनीद्वारा उत्पादित ब्रिज स्टोन टायरको नेपालका लागि अधिकृत वितरक एटिसी प्रालीले काठमाडौँको ज्ञानेश्वरमा ब्रिज स्टोन बिक्री तथा सेवा केन्द्र स्थापना गरेको छ। बुधबार सेवा शुभारम्भको जानकारी दिँदै कम्पनीले एकै छानामुनि टायर सम्बन्धी विश्वस्तरीय सेवा दिने उद्देश्यले केन्द्रको स्थापना गरेको जनाएको छ। केन्द्र मार्फत डिजिटल टायर हेल्थ परीक्षण, 2 व्हील अलाइनमेन्ट, अन्तर्राष्ट्रिय स्तरको सिजर लिफ्ट, व्हील सन्तुलन, नाइट्रोजन हावा भर्ने, टायर परिवर्तन, फिटिङ तथा रोटेसन जस्ता सुविधाहरू उपलब्ध हुनेछन्। केन्द्रले आउँदा दिनमा गाडीको ब्याट्री फेर्ने, एसीमा ग्यास भर्ने सेवा पनि दिने जनाएको छ। कम्पनीले छिट्टै काठमाडौँमा अर्को सेवा केन्द्र खोल्ने एवं पोखरा, बुटौल, विराटनगर र नारायणगढमा पनि अन्तर्राष्ट्रिय स्तरको सेवा केन्द्र खोल्ने चरणमा रहेको जनाएको छ। सेवा केन्द्र मार्फत सवारी धनीले समय र पैसाको बचत गर्न सक्ने कम्पनीको दावी छ। यदि हामीले यहाँ टायर रोटेसन गरेर, फ्युल एलाइनमेन्ट गरेर अथवा प्रोपर हावा फेरेर
यो सबै सुविधा गरेर जति कोही पनि मान्छेको 50% भने 30,000 को ठाउँमा 50,000 किलोमिटर चल्यो भयो उसले त एकजनालाई 20,000 रुपियाँको फाइदा भयो। केन्द्र मार्फत कम्पनीले प्रतिदिन 20 वटा गाडीलाई सेवा दिन सक्ने र आगामी दिनमा क्षमता बढाउँदै लैजाने जनाएको छ। एटिसी प्रालीले विक्रम सम्बत 2016 अर्थात् विगत 60 वर्षदेखि नेपालमा ब्रिज स्टोन टायरको बिक्री गर्दै आएको छ। देशका विभिन्न 100 सञ्जाल मार्फत कम्पनीले टायरको बिक्री गर्दै आएको जानकारी दिएको छ। उत्तरी रसुवागढी नाका 15 दिनका लागि बन्द गरिएको छ। दुवै देशका अधिकारी बीच भएको बैठकले कोरोना भाइरसको संक्रमण बढेको, केरुङतर्फ जाने सडकमा हिउँ परेका तथा ढुङ्गा खसेर दुर्घटना हुन सक्ने र लोसार पर्व भएकाले नाका बन्द गरिएको हो। यही समयमा चीनको जिलोङ काउन्टीले त्यस क्षेत्रमा सडकको मर्मत सुरु गर्ने भएको छ। नेपाल प्रहरी, चिनिया प्रहरी र अध्यागमन कार्यालयका अधिकारी बैठकमा उपस्थित थिए। अब खेलकुद समाचार। साविक विजेता मोनाङ मोर्साङदी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सहजित निकालेको छ। इन्फा कम्प्लेक्स आदोबाटमा बुधबार भएको खेलमा मोनाङले साविक उपविजेता सङ्कटा क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। मोनाङको जितमा अञ्जन विष्ट र निशान लिम्बुले 1-1 गोल गरे। मोनाङले 1 गोल आत्मघाती उपहार पाएको थियो। खेलको 42 मिनटमा अमित तामाङको आत्मघाती गोलबाट मोनाङले सुरुवाती अग्रता बनाएको थियो। अञ्जनको हेडबल क्लियर गर्ने क्रममा अमितले आफ्नै पोस्टमा गोल गरेका थिए। त्यसको 1 मिनट नबित्दै 43 मिनटमा अञ्जनले गोल गर्दै मनाङलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको 71 मिनटमा निशानले डिबक्स नजिकैबाट उत्कृष्ट गोल गर्दै मनाङलाई 3-0 को सहजित दिलाए। खेलमा मोनाङका अञ्जन म्यान अफ दि म्याच चुनिए। जितसँगै लिगमा मोनाङले अपराजित यात्रा कायम राखेको छ। मोनाङ लिगमा अपराजित रहने एक्लो टिम हो। सङ्कटालाई हराएसँगै मोनाङले 9 खेलमा 19 अङ्क जोडेको छ। मोनाङ तेस्रो स्थानमा रहेको छ। दोस्रो स्थानको मच्छिन्द्र फुटबल क्लबसँग समान अङ्क भए पनि मोनाङ गोल अन्तरमा पछि परेको हो। शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबको 20 अङ्क रहेको छ। सङ्कटा 12 अङ्क जोडेर 8 स्थानमा रहेको छ। राष्ट्रिय फुटबल टिमका मिडफिल्डर रोहित चन्दले इन्डोनेसियाको लिगा वान क्लब पर्सिजा जकार्तासँगको सम्झौतामा नवीकरण गरेका छन्। पर्सिजाले राखेको प्रस्तावलाई स्वीकार गर्दै रोहितले क्लबसँग 2 वर्षको नयाँ सम्झौता गरेका हुन्। रोहितले बुधबार सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। सम्झौतासँगै रोहित सन् 2021 पर्सिजामा रहनेछन्। सम्झौता रकम भने खुलाइएको छैन, तर अघिल्ला सिजनको भन्दा राम्रो तलबमा रोहितले क्लबसँग सम्झौता गरेको रोहितको व्यवस्थापन हेरिरहेका चन्द ब्रदर्स प्रालीले जनाएको छ। रोहितले सन् 2013 लिगा वान क्लब पिएसपिएसबाट खेल्दै इन्डोनेसिया लिगमा प्रवेश गरेका थिए। त्यसको अर्को सिजन उनी पर्सिजामा अनुबन्ध भएका थिए। चोटका कारण उनले सन् 2015 र 2016 सिजन खेल्न पाएनन्। त्यसपछि नियमित रूपमा उनी पर्सिजाबाट खेल्दै आएका छन्। सन् 2018 पर्सिजालाई लिग जिताउन महत्त्वपूर्ण भूमिका खेलेका उनी वर्षको सर्वोत्कृष्ट खेलाडी घोषित भएका थिए। घरेलु टिम न्युजिल्यान्ड विरुद्धको 5 खेलको टी20 सिरिज भारतले जितेको छ। ह्यामिल्टनमा बुधबार भएको तेस्रो टी20मा न्युजिल्यान्डलाई सुपर ओभरमा पराजित गर्दै भारतले सिरिज 2 खेल अगावे 3-0 जितेको हो। भारतले दिएको 180 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको न्युजिल्यान्डले 20 ओभरमा 6 विकेट गुमाएर 179 रन मात्र बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा न्युजिल्यान्डले 17 रन बनाएको थियो। जवाफमा भारतले 20 रन जोड्दै सिरिजमाथि कब्जा जमायो। सुपर ओभर अघि न्युजिल्यान्डका लागि कप्तान केन विलियम्सनले 95 रनको अर्धशतकीय इनिङ खेलेका थिए। मार्टिन गुप्टिलले 31 रन बनाए। भारतका सरदुल ठाकुर र मोहम्मद सामीले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 179 रन बनाएको थियो। भारतको लागि रोहित शर्माले 65 रनको अर्धशतकीय इनिङ खेले। 23 बलमा अर्धशतक बनाएका रोहितले 44 बलमा 3 छक्का र 6 चौका प्रहार गरेका थिए। यस्तै कप्तान विराट कोहली 38 रनमा आउट हुँदा लोकेश राहुलले 27 रन बनाए। भारतलाई कम स्कोरमा रोक्न न्युजिल्यान्डका हामिस बेनेटले 3 विकेट लिए। भारतले पहिलो खेलमा न्युजिल्यान्डलाई 6 विकेट र दोस्रो खेलमा 7 विकेटले हराएको थियो। अब मौसम समाचार।
आज दिउँसो देशको पश्चिमी भूभागमा मौसम सामान्यदेखि पूर्ण बदली तथा पूर्वी र मध्य भूभागहरूमा मौसम आंशिक बदली रह्यो। आज राति भने देशका पश्चिमी भूभागमा मौसम सामान्यदेखि पूर्ण बदली र पूर्वी र मध्य भूभागमा आंशिक बदलीको अवस्थामा रहनेछ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले डरलाग्दो ढङ्गले सरकार विरुद्धको प्रचार अघि बढेको भन्दै गुनासो गर्नुभएको छ। नेकपा दोस्रो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले सरकार विरुद्धको प्रचार आक्रमक अघि बढेको गुनासो गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले हेटौडा स्मारकमा निर्माण गरिएको प्रजातान्त्रिक पार्कको अनावरण गर्नुभएको छ। मुलुकका लागि योगदान गर्ने व्यक्तित्वहरूको सम्झनामा पार्क निर्माण गरिएको हो। कोरोना भाइरसको संक्रमणबारे सतर्क हुन सुझाइरहँदा सरकारले विपत्तिको तयारी अघि बढाएको छ, तर सचेतना कार्यक्रमलाई कम प्राथमिकतामा राख्दा भ्रमण वर्ष समेत प्रभावित हुने देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्य पूर्वमा शान्ति स्थापना गर्नका लागि प्रभावकारी भूमिका निर्वाह गर्ने बताएका छन्। उनले एक स्वतन्त्र प्यालेस्टाइन राज्य र वेस्ट ब्याङ्क बस्तीमा इजरायली सार्वभौमसत्ता कायम गर्न सहयोग गर्ने बताएका हुन्। नेपाली राष्ट्रिय फुटबल टिमका मिडफिल्डर रोहित चन्दले इन्डोनेसियाको लिगा वान क्लब पर्सिजा जाकार्तासँगको सम्झौता नवीकरण गरेका छन्। पर्सिजाले राखेको प्रस्तावलाई स्वीकार गर्दै रोहितले क्लबसँग 2 वर्षको नयाँ सम्झौता गरेका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम सप्तरङ्ग प्रसार हुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।